छाप्रै हालेका भरमा तपाईँहरूलाई थाहा छ नि, छाप्रा नभएकाहरूलाई, आवास नभएका हामीलाई, नभएका गरिबहरूलाई हामीले जनता आवास कार्यक्रम अन्तर्गत घर बनाएर हस्तान्तरण गर्ने गरेका छौँ, दिने गरेका छ घरहरू। यस क्षेत्रमा पनि एकीकृत बस्ती, घर नभएकालाई घर होला, सरकारले त्यो काम गर्न सक्छ भने हाम्रो जत्रो पार्टीले, जतिको पार्टीले पनि ठुलो कुरो छ। अग्नि खरेल यहाँको, यहाँको अग्नि खरेल अब हुनुभयो, तपाईँहरू ढुक्क हुनु, मलाई पनि अलिअलि त्यसो भन्थे दमकतिर, अन्तको आयो, आजकल त्यो हराएको छ, स्यामस्याम भइसक्यो। सुरुमा त्यसै भन्छ, जेलबाट छुटेर आएको, कहाँबाट आएको भन्छन्, कहाँबाट आएको भन्ने जेलबाट। अनि स्थानीय, त्यसो भए त जेल परे मान्छे त हुनै भएन नि त, सोच्छन् मान्छेले कहाँबाट आएको भन्दा जेलबाट आएको भन्नु पऱ्यो, घर कहाँ छ भन्दा काहीँ पनि छैन भन्नु पऱ्यो, जेलमा बसेका मान्छे हो, घर कहाँ हुन्छ, काहीँ पनि छैन। अनि चुनाव जित्यो र मौका पाइयो तपाईँहरूको आशीर्वादले, प्रधानमन्त्री भएर देश चलाउने र देशको विकास गर्ने, देशको स्वाभिमान उठाउने त्यो मौका मिल्यो, त्यस अनुसार देशका लागि काम गरियो। म तपाईँहरूलाई त्यही आग्रह गर्न चाहन्छु, हामीले हाम्रो चुनाव घोषणा पत्रमा विगतमा के गर्यौँ उल्लेख गरेका छौँ, त्यो एउटा एक ढङ्गले भन्यो भने रित पुर्याएको हो, नत्र नेपाली जनतालाई एमाले विगतमा के गर्यो भन्ने कुरा गरिरहनु पर्ने, भनिरहनु पर्ने आवश्यकता छैन, तर एमाले उल्लेख गरेका छ। ज्येष्ठ नागरिकहरूलाई हामीले भत्ता दिएको थियो भनेर भन्नुपर्छ अहिले, र पर्दै पर्दैन नि, सम्झना छैन र, सुरु हामीले गरेको बढाउन हामीले बढाएको भनिरहनु पर्छ र, विद्यालय र क्याम्पस जाने बालिकाहरूलाई सेनिटरी प्याड दिने गरेका थियौँ हामीले, हामीले सुरु गरे हो भनिरहनुपर्छ, उहाँहरूलाई थाहा छैन। अब हामीले भनेका छौँ आगामी दिनमा सम्पूर्ण महिनावारीको उमेरका महिला दिदीबहिनीहरूलाई सेनिटरी प्याडका लागि महिनामा 125, वर्षमा 1500 रुपियाँ ब्याङ्क खातामा जम्मा गरिदिन्छौँ, त्यो भनेका छौँ। अब यो कुरा कसैले पनि काट्न सक्ने अवस्थामा छ, हामीले नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने नारा दिएका छौँ, सुकुम्बासी समस्या समाधान हामी गर्छौँ, हामी सुकुम्बासी समस्या समाधान गर्छौँ, समस्या हुनै लागेको थियो, धनी पूर्जा वितरण गर्नै लाग्दा गठबन्धन बन्यो, अदालत गएर संविधान मिचेर संविधानको व्याख्या गर्ने नाउँमा अदालतले गठबन्धनलाई उपहार दियो, सरकार प्रधानमन्त्री अदालतबाट हटाइँदैन, हटाउने हो भने संसदबाट हटाउनु पर्थ्यो, संसदबाट नसक्ने, के गरियो मसँग, अखडामा खेल्न कोही तयार भएन, भागेर बाटामा हिँड्दा हिँड्दै पछाडिबाट हाले, अदालतको फैसला भनेको बाटामा हिँड्दा पछाडिबाट हानेको, अखडामा भनेको संसदमा हान्नु पर्थ्यो। म गठबन्धनलाई चुनौती दिन चाहन्छु, 4 गतेको चुनावमा तिमीहरू गठबन्धन गरेर दह्रो गठबन्धन बनाएर आऊ हामीसँग, यो गठबन्धनको हवाको पछाडि नपर्न म साथीभाइहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। गठबन्धनमा कस्ता कस्ता छन्, 5 वटाको गठबन्धन छ, मोहन विक्रम सिंहको पार्टीको हामीले जिताइदिएको एउटा सांसद थियो, त्यति हो, अरू केही पनि छैन, के को गठबन्धन, त्यसपल्ट हामी भोट दिँदैनौँ त्यो सिद्धियो, त्यसको हिसाब गर्नु परेन। माधव नेपाल हामीबाट चोइटिएको एउटा सानो टुक्रो लिएर गएका थिए, यसपल्टको चुनावमा कतै केही आउँदैन, राष्ट्रिय पार्टी पनि हुँदैन, त्यो पनि सोच्नु। लोसपा फेरि हामीसँग बटालिएर काङ्ग्रेस कहाँ कसले पुर्याइदियो, कसले घिसारेर लग्यो त्यो थाहा छैन, तर पुर्यायो उसलाई, ऊ त्यहाँ पुग्यो, एउटा कतै केही जित्नेवाला छैन, राष्ट्रिय पार्टी पनि हुँदैन, 3 सिद्धि होइन। गठबन्धन भनेको शेरबहादुर देउबा र प्रचण्ड दुईजनाको मितेरी साइनो मात्रै हो, अरू केही पनि होइन। अङ्ग्रेजीमा एउटा भनाइ छ, बर्ड्स अफ द सेम फिदर फ्लाई टुगेदर,
एकै खालका चरा सँगै उड्छन्। तपाईँ हामीले चरा उडेको हेऱ्यौँ भने एकै खालका चरा सँगसँगै उड्या हुन्छन्। त्यस्तै हो, यिनीहरू एकै खालका हुन्। एउटाको नाम काङ्ग्रेस छ, अर्काको कम्युनिस्ट छ, तर कस्तो छ भने एकदम नजिकै सम्बन्ध र हात मिलायो भने समात्र यसो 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 हल्लाएर बसिरहन्छन् विश्वास दिलाउनलाई। तिनीहरूका आँखा हेर्नुहोस्, तँलाई पहिलेदेखि होइन अनुहार हेर्नुहोस्, मौका मिले तँलाई भन्दा प्रचण्ड त मैले बिहोरेको छु नि। अध्यक्ष बनाएर सँगै राख्यो, अध्यक्ष बनाएर सँगै राख्यो, तर सँगै राख्यो, अध्यक्ष बनाएर सँगै राखेको छ, तर सधैँ मैलै दिएको 200 सिट छ, मैले दिएको बनाइदिएको बहुमत छ एकताका लागि, त्यो बहुमत ओए मुसालाई ऋषिले आशीर्वाद दिए जस्तै, मुसोलाई सिङ्ग बनाइदिएको सिङ्गले त आफैलाई पो खाना आइला। मैले प्रचण्डलाई, मसँग अलिकति समय थियो, ऋषि आत्तिएर पुनः मुसीको बाबा भने खाना आँटिहाल नजिकैबाट आत्तिएर, मैले नआत्तिकन भने, नआत्तिकन सनै सनै पुनर्मुसीको बाबा भनेको बिस्तारै बिस्तारै फेरि मुसो होइजाऊ त्यसको अर्थ। र प्रचण्ड अब मुसो हुने बाटोमा छ, त्योसँग डराइरहनु पर्ने यो गठबन्धन धोद्रो परेको रुख, धोद्रो परेको रुख र काठको हँसिया हतौडा, यो नकली हो है यो हँसिया हतौडा, प्रचण्डले बोकेको सकली हँसिया हतौडा होइन, नकली हँसिया हतौडा बोकेको। मैले अघि भन्दै थिएँ एक ठाउँ जुम्लामा माओवादीको मान्छेलाई साझा क्यान्डिडेट बनाएको छ गठबन्धनले, काङ्ग्रेसले ज्ञानेन्द्र साईलाई भोट हाल्दैछ, राप्रपाको ज्ञानेन्द्र साईलाई, ज्ञानेन्द्र साईलाई उहाँ भोट हाल्दैछ काङ्ग्रेसले लुकेर। हामी त खुलेआम यहाँ के अरे हाम्रो लामिछाने सबिना ए बजगाई, सबिना बजगाई उहाँलाई प्रदेशमा उठाएका छौँ, खुलेआम भोट हाल्छौँ, लुकेर होइन। उहाँहरू बेइमानी गरेर हाल्दै हुनुहुन्छ भोट, हामी बेइमानी गरेर होइन, इमानका साथ खुलेर भोट हाल्दैछौँ। त्यसो भएर हामी छलछामवाला पार्टी होइन, जोसँग जे भन्छौँ त्यसै अनुसारको व्यवहार गर्छौँ। अब मैले धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन, नागरिकताको कुरा गरेका छौँ, नेपालीहरूलाई नागरिकता दिन्छौँ हामी, प्रचण्ड शेरबहादुर र माधव कुमार नेपालहरू हुन् जसले विधेयक संसदमा रोके, अध्यादेशबाट कानुन ल्याएर दिन लाग्दा अदालतमा गएर रोकाए, पछि नेपालीलाई दिनका लागि होइन विदेशीलाई छिटो छिटो तुरन्त तुरन्त दिन पाउनु पर्यो भन्ने हतार हतारमा तेल पाल गरेर ल्याउन खोजे। धन्यवाद राष्ट्रपतिज्यू, उहाँले रोक्नुभयो। राष्ट्रपतिको काम यस्तै बेला आउँछ जब राष्ट्रियतालाई खतरामा पार्न खोजिन्छ, जब जनसांख्यिक हिसाबले देशलाई धरापमा पार्ने षड्यन्त्र हुन्छ, जब बिकाउ मालहरू सरकारमा पुगेर गलत काम गर्न खोजेका हुन्छन्, त्यस्तो बेलामा राष्ट्रपतिले दरो पाइला टेक्नै पर्छ, राष्ट्रिय अडान लिनै पर्छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। नेपाली सबै नेपालीले नागरिकता प्रमाणपत्र पाउनेछन्, जन्मसिद्धका छोराछोरीले वंशजको आधारमा 1 महिनाभित्र कानुन बनाएर हामी उपलब्ध गराउँछौँ। विदेशीलाई नागरिकता दिने उहाँहरूको सपना पुरा हुन दिइने छैन। यो सानो देशमा विदेशीलाई नागरिकता दिएर थुपारेर बत्तैन देश। त्यसकारण यहाँका विभिन्न समस्याहरूको सम्बन्धमा मलाई
धेरै ढिलो भइसक्यो हुनाले म अर्को कार्यक्रममा पुग्नुपर्छ. घाम अस्ताउनभन्दा अगाडि पुग्न पाइयो भने धेरै धेरै लामो छ. त्यसो भएर अब अहिले म धेरै समय लिन चाहन्न, हामीसँग समय पनि रहन्न. साथीहरूले भनिसक्नु भएको छ, अरू कुराहरू पछि साथीहरूले स्पष्ट पार्नुहुनेछ. हाम्रो घोषणापत्रले स्पष्ट पारेको छ, 20 ग्यारेन्टी भनेको 20 मात्रै होइन, 20 ग्यारेन्टीमा त्यहाँ महाभारतमा एउटा कथा छ. कृष्णले मक्खन चोरेर मुखमा हाल्दा आमाले सोधिन, अरे मक्खन खायो कि क्या हो भन्दा यसो गरेर मुन्टो हल्लायो होला, आ गर भन्दा कृष्णले आ गर्दा त्यहाँ विश्वरूप देखिएको थियो. यस्तै नेपाल विकासको सम्पूर्ण खाका पूर्वाधार, शिक्षा, स्वास्थ्यदेखि लिएर सम्पूर्ण क्षेत्र, सामाजिक सेवाका क्षेत्रहरू र सबै क्षेत्रहरू, यी सबै क्षेत्रको प्रत्यावर्ती हुने गरी त्यसको बाटो गोरेटो नक्सा सबै यो 20 ग्यारेन्टीमा छ, 20 ग्यारेन्टीमा. त्यस कारण यसलाई लिएर अगाडि बढ्न, तपाईँहरूका मोबाइलमा छ 20 ग्यारेन्टी, यसलाई लिएर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु. मैले विश्वास लिएको छु नेकपा एमालेको सुदृढ सरकार बनाउन यहाँबाट अग्नि खरेल त्यो कार्यान्वयन हुन्छ. सुकुम्बासी आयोगले जे तयार गरेका थियो पहिले त्यसलाई हामी कार्यान्वयन गर्छौँ र आदिवासी जनजातिका समस्याहरू पनि समाधान गर्छौँ. हामी देशका समस्या समाधान गर्न हाम्रो पार्टी बनेको हो, हाम्रो पार्टीले देशका जनताका समस्या सुन्न समाधान गर्नका लागि भनेको हो र त्यसै गरी काम गर्छ. म सबै साथीहरूलाई फेरि एकपल्ट अग्नि खरेल, रविन कोइराला र सबिना बजगाईलाई सबिना बजगाई उहाँहरूलाई अत्यधिक मतले विजयी बनाएर राष्ट्रिय सुदृढ सरकार निर्माण गरेर विकासको अभियानलाई अगाडि बढाउन बाटो बनाउनुहुनेछ. एमालेलाई त्यो मौका दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु. मैले दार्चुलाबाट सुरु गरेको थिएँ अभियान, आज महाकालीको बिल्कुल किनारबाट सुरु गरेको थिएँ, आज मेची किनारबाट यसलाई हामी अन्त्य गर्दैछौँ. म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अरू औपचारिकतामा नहल नलिकन म यहाँहरूसँग बिदा पनि हुन्छु. धन्यवाद.